नमस्कार। आज हामी यो कोरोनाको संक्रमणको कालमा चाहिँ नि इम्युनिटी पावरलाई कसरी बुस्ट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ नि योगको मार्फत चाहिँ नि यहाँहरूलाई चाहिँ देखाउन गइरहेका छौँ। हजुरहरूले पनि यी योगका आसनहरूलाई घरमा अभ्यास गरेको खण्डमा आफ्नो रोग प्रतिरोधात्मक क्षमता इम्युनिटी पावरलाई चाहिँ बुस्ट गर्न सकिन्छ। आसनहरू एकदमै सजिला छन् र कम छन्। यसलाई हरेक आसनलाई 1 देखि 2 मिनट नियमित हामीले बिहान बेलुका गऱ्यौँ भने हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढ्छ र हामीलाई हतपत्त जुनसुकै रोगहरूले लाग्दैन र हामी घरमै बसेर कोरोनाबाट सुरक्षित हुन सक्छौँ, आफ्नो इम्युनिटी पावरलाई बुस्ट गर्न सक्छौँ। ल सबैभन्दा पहिले अब हामी सुरु गर्न गइरहेका छौँ ट्री पोज, वृक्ष आसन। दाहिने गोडालाई देब्रे थाइमाथि राख्नुहोस्, शरीरलाई सिधा बनाउनुहोस्। अब स्वास्तान्दै हातलाई माथि लैजानुहोस्, ब्यालेन्समा रहनुहोस्। अब यो पोजमा तपाईहरू कम्तीमा सुरुवाती अवस्थामा 5 काउन्ट र सकिन्छ भने 10 काउन्ट जति होल्ड गर्नुहोस्। अझ सकिन्छ भने 1 मिनट जति होल्ड गर्न पनि मिल्छ। हातले बिस्तारै तन्काउने, अलि तन्काउने, ठिक छ। 1 2 नर्मल ब्रिदिङ गर्न सक्नुहुन्छ। 3 4 5 6 7 8 9 10। एक्जेल बिस्तारै हात झार्नुहोस्, डाउन योर ह्यान्ड्स। ओके, अब चेन्ज अर्को साइडबाट। गुड। थाइमा व्यवस्थित गर्नुहोस्, पैतालालाई स्वास्तान्दै हातलाई माथि लैजानुहोस्, सरक्क शरीरलाई तन्काउनुहोस्। कुनै एउटा निश्चित ठाउँमा आफ्नो आँखालाई फोकस गर्नुहोस्। आँखालाई फोकस गरियो भने हल्लिँदैन, लडिँदैन। 1 2 3 4 5 6 7 8 9 10। एक्जेल, ह्यान्ड्स डाउन। बिस्तारै श्वास छोड्दै हातलाई र गोडालाई तल झार्नुहोस्। अब हामी दोस्रो आसन गर्दैछौँ रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि। यो पनि एकदमै सहजै गर्न सकिने आसन छ। यो आसनको नाम हो गरुड आसन। गरुड भनेको एक किसिमको चाहिँ नि पन्छी, ठुलो खालको चिल जसरी शक्तिशाली हुन्छ, जसलाई हामी आकाशको राजा पनि भनेर भन्छौँ, पन्छीहरूको राजा भनेर भन्छौँ, त्यही आसन चाहिँ हामी गर्न गइरहेका छौँ। दाहिने गोडाले देब्रे गोडालाई हल्का हिपलाई बेन्ड गर्दै घुमाउनुहोस्। सकिन्न भने भित्तामा पनि गएर अडेस लाएर गर्न सकिन्छ। अनि हातलाई पनि व्यवस्थित गर्नुहोस्, एउटा हातसँग अर्को हात चाहिँ बटारेर। सकिन्न भने नमस्ते गरी हल्का बस्न पनि सकिन्छ। यहाँ 2वटा भेरिएसन गर्दैछौँ, एउटा सिम्पल, अर्को ठिक छ। ल यही पोजमा अब तपाईहरू कम्तीमा 10 मिनट होल्ड गरेर बस्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। अब हामी अर्को साइडबाट गर्दैछौँ। देब्रे गोडाले दाहिने गोडालाई मजाले बेर्ने, त्यसको लागि हिपलाई हल्का तल बसाउनु पर्ने हुन्छ। त्यस्तै हातलाई पनि एकअर्कासँग खप्टेर व्यवस्थित गर्नुहोस् र हातका अँजुलीलाई आँखा अगाडि ल्याउनुहोस्, अथवा हातले बिस्तारै तल पनि झार्न सकिन्छ, चराको पन्छीको चुच्चु जस्तै गरेर। यो गरुड आसन हो। 1 2 3 4 5 6 7 8 9 10। इनहेल अप, एक्जेल, रिलिज। अब हामी गर्दैछौँ वीरभद्रासन ए। वीरभद्र भनेको शरीरमा वीर रसलाई चाहिँ नि सञ्चार गर्ने आसन हो। वीर रस र स्वस्थानीमा हामीले पढ्दै आएको, सुन्दै आएको वीरभद्रको नामबाट पनि यो प्रख्यात छ, जो एकदमै शक्तिशाली योद्धा थिए। यो आसनबाट हाम्रो शरीरमा शक्ति, इनर्जी, इम्युनिटी पावरको सञ्चार हुन्छ। त्यसकारण यो आसन पनि हामीले नियमित गर्नुपर्छ। अब बिस्तारै देब्रे गोडालाई पछाडि लैजानुहोस्, दाहिने गोडालाई अगाडि नै राख्नुहोस्। सकेसम्म गोडालाई तन्काउनुहोस्, अझ तन्काउनुहोस्। थाइलाई, नीलाई बेन्ड गरेर थाइलाई सिधा गर्नुहोस्। श्वास तान्दै अब हातलाई माथि उठाउनुहोस्, खुँडालाई अझ स्ट्रेट, थाइलाई स्ट्रेट गर्ने, माथि हेर्ने र यो पोजमा तपाईहरू 10 काउन्टसँग होल्ड गरेर बस्ने, या सकिन्छ भने 1 मिनटसम्म पनि होल्ड गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10। हातलाई उचाली राखेर अब अर्को साइडबाट पनि यही पोज गर्दैछौँ।
पछाडि फर्केर घुँडालाई बेन्ड गर्नुहोस्, थाइलाई बेन्ड, नीलाई स्ट्रेट गर्नुहोस्, पछाडिको नीलाई हात माथि लगेर माथि हेर्दै 10 काउन्टसम्म बेन्ड होल्ड गर्ने। 1 2 3 4 5 6 7 8 9 10। एक्जेल, ह्यान्ड्स डाउन, कम फ्रन्ट, अगाडि आउनुहोस्। अब हामी बसेर गर्ने आसन गर्न गइरहेका छौँ। सर्वप्रथम अब बस्नुहोस्, आफ्नो योग म्याटमा बस्नु होला। ओके, बसेर गर्ने आसनमा सबैभन्दा हामी पहिला गर्न गइरहेका छौँ भुजङ्ग आसन। भुजङ्ग भनेको के हो? स्नेक, सर्प, गोमन सर्प, कोब्रा पोज पनि भनिन्छ यसलाई। सुत्नुहोस्, घोप्टो परेर सुत्नुहोस्। गुड। अब हत्केलाको बलमा श्वास तान्दै छाती, चेस्ट र नेकलाई अनि हेडलाई उठाउनुहोस् अनि माथि ऊर्ध्व दृष्टि लगाउनुहोस्, माथि हेर्नुहोस्। ओके, यो आसनको नाम हो भुजङ्ग आसन। भुजङ्ग भनेको एक किसिमको सर्प, एक किसिमको कोब्रा हो। सर्पभन्दा पनि माथि उठेको कोब्रा। ठिक छ। 1 2 3 4 5 6, नर्मल ब्रिदिङ गर्ने, माथि हेर्ने। 7 8 9 10। एक्सेल, डाउन। हामीले भर्खरै कोब्रा पोज, भुजङ्ग आसन पनि गऱ्यौँ। अब हामी गर्दैछौँ पेडलमा एकदमै शक्ति दिने, बल दिने, हाम्रो सारा श्वास प्रश्वासको चाहिँ नि नलीहरूलाई, रेस्पिरेटरी ट्र्याकलाई चाहिँ तन्काउने आसन छ धनुरासन। जसरी धनु तन्किन्छ त्यस्तै हामी शरीरलाई धनु जस्तै बनाएर तन्काउँछौँ। अब दुवै गोडालाई बेन्ड गरेर ब्याक ल्याउनुहोस्। अब हातले गोडालाई समाउनुहोस्, घुँडालाई हल्का फार्नुहोस्, श्वास तान्दै। अब घुँडालाई उचाल्दै हातको बलले छातीलाई उचाल्नुहोस्, गर्दनलाई उचाल्नुहोस्, तनक्क तन्केर माथि हेरेर बस्नुहोस्। ओके, 1 2 3 4 5 6 7 8 9 10। एक्सेल, रिलिज। ओके, धेरै राम्रो गरिरहनु भएको छ। अब यस पछाडि हामी गर्न गइरहेका छौँ ब्रिज पोज, जसलाई हामी सेतु बन्धनासन पनि भन्छौँ। सबैभन्दा सर्वप्रथम बस्नुहोस्, घुँडालाई अगाडि बनाएर बस्नुहोस्, सिधा बनाएर। अब त्यही ठाउँमा बिस्तारै पछाडि पल्टनुहोस्, उत्तानो परेर पल्टने। गोडालाई हल्का फट्याएर दुवैवटा गोडालाई उचालेर हिपसँगै ल्याएर जोडेर राख्नुहोस्। गुड, हिपसँगै। अब श्वास तान्दै बिस्तारै हिपलाई माथि उठाउनुहोस्। सकिन्छ भने हातले एङ्कललाई समाउनुहोस्, सकिन्न भने कम्मरमा राखेर हिपलाई उचाल्नुहोस्। कम्मरमा राखेर हो, गुड, माथि उचाल्ने। सकिन्छ भने एङ्कल समाए नै हुन्छ। ओके, 2-3वटा भेरिएसनबाट हामी यसलाई गर्न सक्छौँ। हिपलाई सकेसम्म माथि उचाल्ने, व्यवस्थित गर्ने, गर्दनमा परेको दबावलाई महसुस गर्ने। 1 2 3 4 5 6 7 8 9 10। एक्सेल, रिलिज। यो सँगसँगै अब हामीले अर्को गर्नै पर्ने आसन छ हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि। त्यो आसन हो हलासन। विशेष गरेर हामी गर्दनमा र फोक्सोमा बल पर्ने आसनहरू गर्छौँ, जसको कारणले गर्दा हाम्रो श्वास प्रश्वासका नली, फोक्सो मजबुत हुन्छ। र यो कोरोनाको समयमा जति पनि हाम्रा समस्याहरू देखिरहेका छन्, विशेष गरेर श्वास प्रश्वासको नली र फोक्सोमा, त्यसलाई मजबुत गर्न यी आसनहरूले एकदमै प्रभावकारी भूमिका खेल्छ। अब हलासनको लागि तयारी हुनुहोस्। हातलाई भुइँमा राखेर दुवैवटा गोडालाई सर्लक्क माथि उचाल्नुहोस् अनि बिस्तारै त्यसलाई बेन्ड गरेर पछाडि लैजानुहोस्। सकिन्छ भने भुइँमा टच गराउने। गुड। नभए स्पिडमा गर्न पनि सकिन्छ, जसले सक्नुहुन्न त्यसलाई हो त्यसरी। गुड। 1 2 3
4 5 6 7 8 9 10। अब बिस्तारै रिटर्न ब्याक पछाडि फर्कनुहोस् र काउन्टर पोजको रूपमा यहाँहरूले पश्चिमोत्तानासन गर्न सक्नुहुन्छ। यसको काउन्टर पोजको रूपमा ओके, हातले पैतालालाई गोडालाई समाउने, टाउकोलाई बेन्ड गर्ने, टाउको झुकाउनुभन्दा पनि हजुरले चिउँडोले नीलाई टच गर्दै अगाडिको टोलाई हेर्ने, एल्बोलाई हल्का आउट गर्ने, टोलाई हेर्ने, पैतालालाई हेर्ने, एल्बोलाई आउट गर्ने, अझ झुक्दै जाने, झुक्दै जाने, झुक्दै जानुहोस्। 1 अझ झुक्नुहोस्, 2 3 जति सकिन्छ त्यति झुक्ने प्रयास गर्नुहोस् आफ्नो क्षमता अनुसार। 4 5 6 7 8 9 10। इनहेल अप, एक्सहेल, रिलिज। अब हामी गर्दैछौँ 1-2वटा आसन बाँकी छन् अझै। अब गर्दैछौँ हामी हलासन पछाडि अब हामी गर्दैछौँ मत्स्यासन, फिस पोज। ल, गोडालाई भुइँमा राखेर टक्क सुत्नुहोस्, हातलाई हिप मुनि व्यवस्थित गर्नुहोस्, हिप मुनि हातलाई। अब बिस्तारै चेस्टलाई उठाउनुहोस्, गर्दनलाई उठाउनुहोस्, टाउकोले भुइँमा टच गर्नुहोस्। फिस पोज, मत्स्यासन। 1 2 3 4 5 6 7 8 9 10। अब बिस्तारै हातलाई छोड्नुहोस्, आनन्दको अनुभूति हुन्छ। अब हामी गर्दैछौँ उठेर गर्ने एउटा आसन जुन अघि हामीले छुटाएका थियौँ। त्यो आसनको नाम हो डाउनवर्ड फेसिङ डग, अधोमुख श्वानासन। त्यसको लागि एकचोटि फेरि उठ्नुहोला, उठ्ने, गुड। एउटा गोडालाई अगाडि ल्याउनुहोस्, राइट लेगलाई फ्रन्ट। ओके, दुईटै हातले चाहिँ नि गोडा अगाडि ल्याउनुहोस्, राइट ह्यान्ड अगाडि झुकाएर, स्वास्थ्यान्दै झुकाएर। अब गोडालाई पछाडि लैजानुहोस्, दुवै गोडालाई फाट्नुहोस्, हातलाई तन्काउनुहोस्, टाउकोलाई बेन्ड गर्नुहोस्, पछाडिको नीलाई स्ट्रेट राख्नुहोस्। अधोमुख श्वानासन। यो पोजमा कम्तीमा 10 सेकेन्ड, बढीमा 1-2 मिनट होल्ड गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9 10। दाहिने गोडालाई अगाडि ल्याउनुहोस्, दाहिने गोडालाई अगाडि। अब बिस्तारै हातले उचाल्दै माथि उठाउँदै सिधा हुने। ठिक छ, त्यो अब बिस्तारै दुवै गोडालाई अगाडि ल्याएर बस्नुहोस्, उभिनुहोस्। त्यस्तै रोग प्रतिरोधात्मक क्षमतालाई बढाउनलाई हामीले सूर्य नमस्कारको अभ्यास पनि हरेक दिन 6 देखि 12 राउन्ड गर्न सकिन्छ। अब हामी सूर्य नमस्कारको यहाँहरूलाई देखाउनको लागि 1 राउन्डको अभ्यास गरेर देखाउन गइरहेका छौँ। गोडालाई जोड्नुहोस्, हातलाई सिधा तल राख्नुहोस्। यो सूर्य नमस्कारको अभ्यास गर्दाखेरि बिहानको समयमा पूर्वतिर फर्केर घामको स्नान गर्दै सूर्य भगवानको दर्शन गर्दा अझै धेरै हामीले बेनिफिट पाउँछौँ। नमस्ते पोजमा बस्नुहोस्। नमस्ते पोजमा भगवान सूर्यलाई सम्झेर सबैभन्दा पहिले हामी सूर्यको मन्त्र जप्न गइरहेका छौँ। ओम मित्राय नमः। स्वास्थ्यान्दै हातले पछाडि उत्थित हस्तासन। एक्सहेल पाद हस्तासन। घुँडालाई ढोक्ने प्रयत्न गर्नुहोस्, जति सकिन्छ त्यति निहुरिनुहोस्, घुँडा सिधा गर्नुहोस्, राइट लेगलाई ब्याक लैजानुहोस्, राइट नीलाई डाउन गर्नुहोस्, ब्याक लगेर माथि तनक्क तन्किएर घाँटीलाई माथि। अश्व सञ्चालासन। बिस्तारै दुवै गोडा पछाडि लगेर अब प्ल्याङ्क पोज गर्ने, पुसअप जस्तै हुने, ढाडलाई सिधा गर्ने। कतिपय अवस्थामा यसमा हामी माउन्टेन पोज पनि गर्न सक्छौँ, तर हामी यसमा दण्डासन गर्दैछौँ। अब हामी गर्दैछौँ नी डाउन, चेस्ट डाउन, चिन डाउन। हिपलाई हल्का उठाउने, होल्ड गर्ने एकछिन,
हिपलाई हल्का उठाएर होल्ड गर्ने। ओके, श्वास तान्दै फेरि हामी गर्दैछौँ भुजङ्गासन। माथि हेर्नुहोस्, एक्जेल श्वास छोड्दै माउन्टेन पोज। पछाडि गोडालाई ट्याप्प जोड्नुहोस्, ढाड सिधा, टाउकोभित्र दबाउनुहोस्, अझ झुकाउनुहोस्, घुँडालाई सिधा गर्नुहोस्। अब दाहिने गोडालाई फेरि दुई हातको बिचमा ल्याउनुहोस्, अगाडि ल्याउने, माथि तन्किने अश्व सञ्चालासन। दुवै गोडालाई अगाडि ल्याउनुहोस्, पादहस्तासन। घुँडालाई ढोक्न प्रयत्न गर्नुहोस्, घुँडालाई सिधा गर्नुहोस्, नि स्ट्रेट गर्नुहोस्, हातलाई तन्काएर सिधा श्वास तान्दै उत्थित हस्तासन, पछाडि बेन्ड गर्ने सकेसम्म। एक्जेल नमस्ते पोज, प्रणामासन। ओके, हामीले 1 राउन्ड गरेर यहाँहरूलाई देखायौँ। यहाँहरूले कम्तीमा 6 देखि 12 राउन्ड यसको अभ्यास गर्न सक्नुहुन्छ। यो थियो योगासन र सूर्य नमस्कारको अभ्यास, जसले हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, इम्युनिटी पावर बढाउँछ, इभन वेट लस गर्नलाई पनि यसले चाहिँ धेरै हदसम्म सहयोग गर्छ। अब हामी गर्दैछौँ प्राणायामको अभ्यास, जसले हाम्रो रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी पावर, स्ट्रेन्थ बढाएर मनमा शक्ति दिने, फोक्सोलाई बलियो बनाउने अभ्यास गर्छ। अब सबैजना आफ्नो म्याटमा बस्नुहोस्, ढाड सिधा, गर्दन सिधा बनाएर सुखासन, सिद्धासन, पद्मासन, जुन आसनमा बसे पनि हुन्छ। ओके, सर्वप्रथम हामी गर्दैछौँ बेसिक ब्रेदिङ टेक्निक, सामान्य श्वास प्रश्वासको अभ्यास गर्दैछौँ। त्यसको लागि यहाँहरूले पेटमा हात राख्नुहोस्, एब्डोमिनल ब्रिदिङ गर्दैछौँ। पेटमा हात राख्ने, लामो गहिरो श्वास तान्ने, पेटलाई फुलाउने, बेली आउट फुलाउने। एक्जेल श्वास छोड्ने, पेटभित्र दबाउने। इनहेल लामो गहिरो श्वास तान्नुहोस्, पेटलाई फुलाउनुहोस्, अझ बाहिर निकाल्नुहोस् पेटलाई फुलाएर। एक्जेल बिस्तारै श्वास छोड्ने, पेटभित्र दबाउने बिस्तारै। इनहेल ब्रेथ आउट, इनहेल बेली आउट, एक्जेल बेली इन। श्वास तान्दै पेटलाई फुलाउनुहोस्, एब्डोमिनल ब्रेथ, लामो गहिरो श्वास तान्ने, एक्जेल छोड्ने। यो अभ्यास पनि यहाँले 10 देखि 15 मिनट गर्न सक्नुहुन्छ, 10 देखि 15 राउन्ड गर्न सक्नुहुन्छ। अब हामी गर्दैछौँ थोरासिक ब्रेथ, चेस्टबाट चाहिँ हामी श्वास प्रश्वास लिएर गर्दैछौँ। हातलाई चेस्टमा व्यवस्थित गर्नुहोस्। इनहेल एक्सपान्ड योर चेस्ट, चेस्टलाई फुलाउनुहोस्। एक्जेल छोड्ने। इनहेल, इनहेल, एक्जेल, इनहेल, एक्जेल, खुम्चाउने। इनहेल चेस्ट आउट, एक्सपान्ड योर चेस्ट, बिस्तारै छोड्नुहोस्। यो अभ्यासलाई पनि तपाईँले 10 देखि 15 राउन्ड गर्न सक्नुहुन्छ। अब गर्दनमा हात राख्ने, कलर बोनमा बिस्तारै श्वास तान्दै पेटदेखि छाती हुँदै गर्दनसम्म श्वास फुलाउँदै ल्याउने। एक्जेल गर्दनको श्वास, चेस्टको श्वास, पेटको श्वास पुरै तन्काएर खुम्चाउने। गर्दनको कलर बोनमा ओके, यो अभ्यासले पनि यहाँहरूले 10 देखि 12-15 राउन्ड गर्न सक्नुहुन्छ। अब हामी यो बेसिक ब्रेदिङ टेक्निक पछाडि गर्दैछौँ कपालभातीको अभ्यास। कपाल भनेको मस्तिष्क, भाती भनेको त्यसलाई चाहिँ चम्क्याउने हो। हामी एक्टिभ सक्रिय प्रश्वासद्वारा हाम्रो श्वास प्रश्वासको नली र दिमागमा रहेको सारा चाहिँ हाम्रो चाहिँ न्युरोन्सहरू, ब्रेन सेलहरूलाई चाहिँ सफा गराएर माइन्डलाई पनि एकदमै स्वस्थ, तन्दुरुस्त र फोक्सोलाई पनि मजबुत, स्वस्थ बनाउन सक्छौँ। र त्यति मात्र नभएर 10-15 मिनट यसको अभ्यास गऱ्यौँ भने अहिले कोरोना कालमा घरमै बसेर धेरै मान्छेहरूलाई चाहिँ मोटोपनको समस्या भइरहेको छ, त्यसलाईबाट पनि हामी मुक्त हुन सक्छौँ। हातलाई सबैभन्दा पहिले सूर्य मुद्रामा राख्नुहोस्, बुढी औँलाले साइडे औँलाको रिङ फिङ्गरको बिचतिर छुनुहोस्, मध्यभागमा छुनुहोस्। अब पेटलाई भित्र दबाउनुहोस्, श्वासलाई बाहिर निकाल्नुहोस्। पेटभित्र श्वास बाहिर, पेटभित्र श्वास बाहिर। अवेरनेस, ध्यान श्वास प्रश्वासमा ल्याउनुहोस्।
श्वास प्रश्वासलाई गर्नुहोस् 1 मिनेटमा 40 राउन्ड गर्नुहोस्, 40 पल्ट धक्का दिनुहोस् अनि त्यस पछाडि आराम गर्दै अर्को राउन्ड सुरु गर्नुहोस्। पेटलाई भित्र तान्दै श्वासलाई बाहिर निकाल्दै श्वास सँगसँगै सारा शरीरमा रहेको दूषित हावालाई निकाल्ने अटोमेटिक इनहेल हुन्छ। बेली इन ब्रेथ आउट, बेली इन ब्रेथ आउट, श्वास बाहिर, पेटभित्र श्वास बाहिर, पेटभित्र श्वास बाहिर। गुड। यो अभ्यास तपाईँले बिस्तारै गर्नुभयो भने 10-15 मिनटसम्म गर्न सक्नुहुन्छ। तर बिगिनरहरूले सुरुवाती अवस्थामा 2 मिनट, 3 मिनट, 4 मिनटसम्म गर्न सक्नुहुन्छ। बिचमा ब्रेक लिन मिल्छ। बिहानको समयमा 1-2 गिलास मनतातो पानी पिएर गर्दा पेट सफा हुन्छ। कन्स्टिपेसनको समस्या हट्छ। डायबिटिज र सुगरको समस्या छ भने त्यो रोगमा पनि यसलाई एकदमै राम्रो प्रभावकारी भूमिका गर्दछ। अब यस पछाडि हामी गर्दैछौँ हाम्रो शरीरमा इम्युनिटी पावर बुस्ट गर्ने, इनर्जी बढाउने प्राणायाम छ भस्त्रिका। यहाँहरू धेरैले सुन्नुभयो होला, भस्त्रिका प्राणायाम गर्दैछौँ। हातलाई सिधा माथि, ह्यान्ड्स डाउन, ब्रेथ आउट, हात तल, श्वास बाहिर। गुड। जोडले सारा श्वास खुल्ने गरेर फोक्सोमा जोडिएका श्वास प्रश्वासका नलीहरू शुद्ध हुने गरेर त्यहाँ रहेका टक्सिकहरू बाहिर निस्किने गरेर मजाले श्वास एक्टिभ ब्रेथ एक्जेल गर्नुहोस्। सक्रिय प्रश्वास निकाल्नुहोस्। प्रश्वास भनेको श्वासलाई बाहिर निकाल्ने। यो अभ्यासलाई बिहान र बेलुकाको समयमा खाली पेटमा गर्नुभयो भने तपाईलाई एकदमै मजबुती दिन्छ, एकदमै एनर्जी बढाउँछ, तपाईको इम्युनिटी पावर बढ्छ, तपाईको स्ट्रेन्थ बढ्छ, तपाईको रोग प्रतिरोधात्मक क्षमता बढ्ने। त्यति मात्र नभएर तपाईको वात, कफ, पित्तका त्रिदोषहरूलाई पनि यसले ब्यालेन्स गर्छ। छाती र पेटलाई नचलाइकन सकेसम्म एक्टिभ एक्जेलेसन गर्ने, अटोमेटिक श्वास तानिन्छ। यसमा तान्नलाई जोड दिनु पर्दैन। यो अभ्यासले पनि तपाईहरुले रोकी 9-10 मिनेटसम्म गर्न सक्नुहुन्छ। तर बिगिनरहरूले 3-4 मिनेट मात्र गर्नुहोस्। यदि तपाईलाई एकदमै हाई ब्लड प्रेसरको र हार्ट डिजिजको समस्या छ भने यो अभ्यास नगर्नुहोस्। ओके। अब हामी गर्दैछौँ अर्को, इम्युनिटी पावर बढाउने, शरीर र मनलाई स्वस्थ राख्ने, दुवैवटा ब्रेनको पार्टहरूलाई ब्यालेन्स गर्ने, तनाव घटाउने, स्ट्रेस फ्री लाइफ बाँच्नलाई चाहिँ सहज बनाउने प्राणायाम हो अनुलोम विलोम। अनुलोम भनेको दाहिने नाक, देब्रे नाक, विलोम भनेको अनुलोम भनेको दाहिने नाक, विलोम भनेको देब्रे नाक। यसको अर्थ हो सुल्टो उल्टो। सुल्टो तान्ने, उल्टो छोड्ने। सबैभन्दा पहिले यसको लागि चाहिँ अब हामी दाहिने नाकलाई बन्द गर्छौँ, देब्रेबाट श्वास तान्छौँ। इनहेल, देब्रे नाकको पालबाट श्वासलाई बिस्तारै तान्नुस्, दाहिने नाकको पालबाट बिस्तारै छोड्नुस्। फेरि दाहिने नाकको पालबाट बिस्तारै तान्ने, देब्रेबाट बिस्तारै छोड्ने। अङ्ग्रेजीमा यसलाई अल्टरनेटिभ नोस्ट्रल ब्रेदिङ पनि भनिन्छ। दायाँबाट बायाँ, बायाँबाट दायाँ गर्दै यहाँले श्वास प्रश्वासको अभ्यास गर्नुहोस्। सुरुमा नाकबाट श्वास तान्दा आवाज निस्के पनि हुन्छ, तर बिस्तारै अभ्यास बढाउँदै गएपछि नाकबाट आवाज निकाल्न बन्द गर्नुहोस्। गहिरो लामो श्वासले तान्नुहोस्, पुरा पेट र छाती फुलाएर। छोड्दाखेरि पुरा पेट र छातीलाई खुम्चाएर श्वास छोड्नुहोस्। पुराका पुरा अक्सिजन लिनुहोस्। अहिले जुन अक्सिजनको चाहिँ समस्या शरीरमा चाहिँ भयो भनेर जुन अहिले हामी मिडियाहरूमा देखिरहेका छौँ, धेरै व्यक्तिहरूको शरीरमा अक्सिजनको कमी छ। त्यसकारण यो अभ्यासले तपाईँको शरीरमा, तपाईँको सेलमा अक्सिजनको मात्रालाई बढाउँछ। त्यसकारण बिहानको समयमा उठेर यो अभ्यास गर्नुहोस्। किनभने बिहानको ब्रह्म मुहुर्तमा बिहान तपाईँको 4 देखि 6-7 बजेसम्म एकदमै बढी मात्रामा वायुमण्डलमा अक्सिजन पाइन्छ, शुद्ध अक्सिजन पनि पाइन्छ। त्यसकारण बिहानको समयमा यसले अभ्यास गर्दा
तपाईको जीवन बदलिन्छ, तपाईको स्वास्थ्य बदलिन्छ, तपाईको रोग बदलिन्छ, तपाई आफै बदलिनुहुन्छ। लामो गहिरो श्वास तान्नुस्, छोड्नुस्। यो अभ्यासले पनि तपाईले 5-10 मिनेट गर्न सक्नुहुन्छ। अब अहिलेको कोरोनाको समयमा धेरै मान्छेलाई चाहिँ नि व्यापार व्यवसाय बन्द भएर घरमा बस्दा बस्दा, परिवारमा बस्दा बस्दा वाक्क दिक्क लागेर स्ट्रेसहरू देखिएका छन्, तनावहरू देखिरहेका छौँ। राजनीतिक घटनाक्रमले देशको अस्तव्यस्त चाहिँ नि पाराले यो लामो समय अनिश्चितकालीन यो लकडाउनले गर्दाखेरि धेरै केलाई समस्याहरू आइरहेका छन्। त्यो समस्याबाट मुक्त भएर पोजिटिभ रहनलाई, हेल्दी रहनलाई हामी हरेक दिन घरमा 10 मिनेट, 20 मिनेट, 30 मिनेट, अहिले त टाइम छ 1 घण्टा ध्यान गरेर हामी आफ्नो मानसिक अवस्थालाई मजबुत बनाउन सक्छौँ, पोजिटिभ बनाउन सक्छौँ, परिवारमा शान्ति कायम गर्न सक्छौँ। त्यसको लागि आफ्नो मनमा शान्ति कायम गर्नुपर्ने हुन्छ। अब त्यसको लागि हामी ध्यान गर्दैछौँ। हातलाई चिन मुद्रामा राखेर ध्यानको लागि बस्नुहोस्। आज हामी एकदमै सहज ध्यानको अभ्यास गर्दैछौँ। आँखालाई बिल्कुलै बन्द। यो छोटो 4-5 मिनेटको ध्यानको विधिको अभ्यास गर्न गइरहेका छौँ। ढाड सिधा, गर्दन सिधा बनाएर तपाईहरू तयार भएर बसिसक्नु भएको छ। यदि यहाँलाई बस्नलाई समस्या छ भने भित्तामा अडेस लाएर पनि बस्न सक्नुहुन्छ। ध्यानको लागि शान्त वातावरण आवश्यक पर्दछ। त्यसकारण शान्त स्थानको चयन गर्नुहोस्। ध्यान भनेको गहिरो एकाग्रता हो। त्यसकारण हामी गहिरो एकाग्रता प्राप्त गर्नको लागि कुनै एउटा बिन्दुमा आफ्नो माइन्डलाई फोकस गर्दैछौँ। यो धेरै ठाउँमा गइरहने माइन्ड, चञ्चल मन, एकदमै चलिरहने मनलाई एकाग्र गर्नको लागि प्रयास गरिरहेका छौँ। अब नहलिकन नचलिकन स्थिर भएर बस्नुहोस्। ढाडलाई सिधा गर्नुहोस्। दुवैवटा नाकको पुवालमा ध्यान ल्याउनुहोस्। सर्वप्रथम त नाकको पुवालबाट भित्र गइरहेको अनि बाहिर आइरहेको श्वासलाई थाहा पाउनुहोस्। धेरै मान्छेलाई नाकबाट भित्र गइरहेको श्वास, बाहिर आइरहेको श्वास थाहा हुन्न। आफ्नो श्वास प्रश्वासलाई फिल गर्नुहोस्। जति तपाईको माइन्ड शान्त हुन्छ, तपाईलाई फिल गर्न सजिलो हुन्छ। मनमा अझै कुरा खेलिरहेको छ, मनमा अझै कल्पना, विचारहरू, सोचाइहरू आइरहेको छ भने तपाईले आफ्नो श्वास थाहा पाउनुहुन्न। त्यसकारण बाहिरको ध्यानलाई अब भित्र खिचेर बाहिर जाने मनलाई रोकेर ब्रेनको ट्रेन गर्दै भित्र गइरहेको श्वास, बाहिर आइरहेको श्वासलाई महसुस गर्नुहोस्। फिल योर नर्मल एन्ड नेचुरल ब्रेथ। किनभने ब्रेथ भनेको जीवनको भाइटल इनर्जी हो, सबैभन्दा महत्त्वपूर्ण ऊर्जा हो। श्वास छैन त जीवन छैन। त्यसकारण यो श्वासलाई मजबुत बनाउनु पर्नेछ। श्वासलाई मजबुत बनाउनको लागि हामी श्वासमै ध्यान दिँदैछौँ। भित्र गइरहेको श्वास, बाहिर आइरहेको श्वास। श्वास भित्र जाँदा श्वास भित्र गयो भनेर थाहा पाउनुहोस्। श्वास बाहिर आउँदा श्वास बाहिर आयो भनेर थाहा पाउनुहोस्। भित्र गइरहेको छ श्वास, बाहिर आइरहेको छ श्वास। अहिले संसारभर मान्छेलाई आइरहेको कोरोना पनि श्वासकै समस्या हो। श्वास प्रश्वास फोक्सोकै समस्या हो। त्यसकारण श्वासलाई मजबुत बनाउनको लागि ध्यान श्वासमा दिनुहोस्। जब हाम्रो सारा ध्यान श्वास प्रश्वासमा जान्छ, हामी शान्तिको अनुभव गर्छौँ, एकाग्रताको अनुभव गर्छौँ, भित्रै रूपबाट खुसीको अनुभव गर्छौँ। हाम्रा सारा मनमा दबिएका तनावहरू हटेर जान्छन्, चिन्ताहरू हटेर जान्छन्। हामी बिल्कुलै स्वस्थ रहन्छौँ, खुसी रहन्छौँ। परिस्थिति जस्तो भए पनि हाम्रो मनस्थिति सकारात्मक रहिरहन्छ। चाहे कोरोना लागोस्, चाहे महामारी आओस्, चाहे बाढी आओस्, चाहे पहिरो आओस्, हामी निडर भएर, शान्त भएर, खुसी भएर बाँच्न सक्छौँ। श्वास प्रश्वासमा ध्यान दिनुहोस्। परिस्थिति बदलिरहन्छ, त्यो परिस्थितिलाई हामीले मनन गर्दै आफूलाई नबदलिने, सधैँ
स्थिर अवस्थामा राख्न सक्यौँ भने हामी साँच्चैकै मजबुत हुन्छौँ। हामी कोरोना त के मृत्युलाई पनि जित्न सक्छौँ, जीवनका ठुला ठुला समस्यालाई जित्न सक्छौँ। त्यसकारण समस्या कोरोनाको होइन, समस्या मजबुतीको हो। जो मान्छे मजबुत हुन्छ, निडर हुन्छ, पोजिटिभ हुन्छ, ऊर्जावान हुन्छ, उसलाई कुनै रोगहरूले, कुनै डरहरूले, कुनै चिन्ताहरूले छुँदैनन्। हामीलाई त्यस्तै बन्नु छ। त्यसकारण नियमित योगको अभ्यासले हामी आफूलाई बदल्न सक्छौँ, आफ्ना सोचाइलाई बदल्न सक्छौँ। निडर व्यक्ति साहसी व्यक्ति बन्न सक्छ, कमजोर व्यक्तिमा साहसी व्यक्ति बन्न सक्छ, रोगी व्यक्ति स्वस्थ व्यक्ति बन्न सक्छ, चञ्चल चित्तको व्यक्ति एकाग्र चित्तको व्यक्ति बन्न सक्छ। योगको फाइदै फाइदा छन्। नियमित रूपमा यहाँहरूले 30 मिनट 1 घन्टा योग गर्नुभयो भने आफ्नो स्वास्थ्य, आफ्नो शान्ति, आफ्नो आनन्दलाई कहीँबाट हराउनुहुन्न। कसैले तपाईँबाट यो चोरेर लाँदैन। यति भन्दै अब हामी 3 पटक ओमको उच्चारण गर्दैछौँ। शांति शांति शांति। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हातले पछाडि लैजानुहोस्, रिसले समाउनुहोस्। एक्जेल, हेड डाउन। सारा विश्व ब्रह्माण्डको ऊर्जालाई चाहिँ ढोग्नुहोस्, धरती मातालाई ढोग्नुहोस्। आज बाँच्न पाएकोमा, श्वास फेर्न पाएकोमा खुसी हुनुहोस्। श्वास तान्दै माथि हेड अप। पाम्प्सलाई रब गर्नुहोस्, हत्केलालाई तातो बनाउनुहोस्। यो तातो न्यानो ऊर्जायुक्त हत्केलालाई आँखामा राखेर आँखालाई ऊर्जावान बनाउनुहोस्। अनि बिस्तारै हत्केलालाई हेर्दै आँखा खोल्नुहोस्। नमस्ते, शुभ दिन।